बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सत्तारूढ गठबन्धनकै नेताहरू तयार नदेखिएपछि अमेरिकी आर्थिक अनुदान सहायता एमसीसी संसदबाट पारित गर्ने विषय फेरि एकपटक बहसमा। यो विषयलाई कचल्ट्याउने भन्दा पनि संसदमा लिएर आउनु, बरु संसदमा ल्याइसकेपछि यसलाई अपरझट रातारात गरेर यसलाई पारित गर्ने बाटोतिर लाग्नै हुन्न। एमसीसीकै कारणले गठबन्धनमा कतै फाटो त आउँदैन? फरक धारणा राख्दा बित्तिकै गठबन्धन टुटिहाल्छ भन्ने कुरा होइन, र यदि राष्ट्रको हितमा छैन भने गठबन्धन जोगाउनका निम्ति राष्ट्रिय हित विपरीतका काम गर्न पनि सकिँदैन। गठबन्धन भित्रको एकीकृत समाजवादी दलका महासचिव बेदुराम भुसालसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुसद्वारा सम्भावित युक्रेन हमलाबारे छलफल गर्न संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठक बस्दै। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेन सङ्कट मामिला छलफल गर्न डाकिएको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बस्दैछ। यसबीच वासिङटन स्थित एक सरकारी अधिकारीले रुसले युक्रेनमा हमला गरे आर्थिक प्रतिबन्ध लगाउने गरी राष्ट्रपति पुटिनका निकट व्यक्तिहरूको सूची तयार पारेको बताएका छन्। प्रतिबन्धले तिनका परिवारका सदस्य पनि निशानामा पार्ने बताइएको छ। ब्रिटेनले युक्रेनमा रुसी अतिक्रमण भएमा लागू गर्ने भनी अघि सारिरहेको कडा आर्थिक प्रतिबन्धको योजनालाई क्रेमलिनले खतरनाक भन्दै निन्दा गरेको छ। मस्कोबाट संवाददाता क्यारोलिन डेभिज भन्छिन्, क्रेमलिनका प्रवक्ताका अनुसार आर्थिक प्रतिबन्ध वा त्यसको धम्की खतरनाक तथा हानिकारक हुनेछ। प्रवक्ता डिमित्री पेस्कोभले त्यस्ता प्रतिबन्ध लन्डनकै निम्ति प्रत्युत्पादक हुने चेतावनी दिएका छन्। संवाददाता क्यारोलिन डेभिजको भनाई, त्यस्ता प्रतिबन्धका योजना रुसी व्यापार व्यवसायमाथि हमला ठहरिने तथा लगानीका निम्ति लन्डनको आकर्षणलाई त्यसले धुमिल पार्ने पनि पेस्कोभले बताए। ब्रिटिस सरकारले भनेको छ, प्रधानमन्त्री कार्यालय तथा निवासमा कोभिड लकडाउनका नियमहरू उल्लङ्घन गरिएका आरोपको निजामती अधिकारीद्वारा गरिएको छानबिनको प्रतिवेदन प्रधानमन्त्री बोरिस जोन्सनले प्राप्त गरेका छन्। मन्त्री परिषद कार्यालयका अनुसार छानबिन अधिकारी सु ग्रेले अद्यावधि गरिएको प्रतिवेदन बुझाएकी छन्। प्रहरीले पनि ती आरोपको छानबिन गरिरहेको हुँदा ग्रेको प्रतिवेदन अद्यावधि गरिएको हो। आरोपका कारण पद त्याग्ने दबाव झेलिरहेका प्रधानमन्त्री जोन्सनले केही बेरमा संसदमा वक्तव्य दिँदैछन्। म्यानमारमा सेनाले सत्ता कब्जा गरेको 1 वर्ष पश्चात त्यहाँ मानवीय सङ्कट झन गहिरिएको राष्ट्रसङ्घले जनाएको छ। महासचिवका एकजना प्रवक्ताले निर्वाचित सरकारलाई अवदस्त गरिएको फलस्वरूप त्यहाँ हिंसा चर्किएको तथा गरिबी फैलिएको बताए। बीबीसीसँग कुरा गर्दै राष्ट्रसङ्घका एक वरिष्ठ मानवाधिकार सम्बन्धी अधिकारी जेम्स रोडेहाबरले सैन्य अस्त्र प्रयोग गर्दै दमन गरिए पनि त्यस विरुद्धका आन्दोलन जारी रहेको बताए। म्यानमारका जनतालाई हिंसाबाट सुरक्षा तथा प्रजातान्त्रिक अधिकारको पुनर्बहाली आवश्यक भएको उनले बताए। हरेक पटक हामी अब अवस्था योभन्दा खराब त नहोला भन्ठान्छौँ, तर त्यसै हुन्छ। मानवाधिकारको दृष्टिकोणबाट यो ठुलो विपद हो। यो सबै सैन्य सत्ता कब्जाको परिणाम हो। राष्ट्रसङ्घका मानवाधिकार सम्बन्धी अधिकारी जेम्स रोडेहाबरको भनाई। तालिबान तथा उसका सहयोगीहरूले अगस्तमा सत्ता कब्जा गरे यता कैयन पूर्व अफगान अधिकारी तथा फौजका सदस्यहरूलाई मारेको आरोप राष्ट्रसङ्घको एक प्रतिवेदनमा उल्लेख छ। महासचिव एन्टोनियो गुटेरसद्वारा सुरक्षा परिषदमा पेश प्रतिवेदनमा पूर्व सरकार तथा सरकारी फौजसँग सम्बद्धहरूलाई जबरजस्ती बेपत्ता पारिएका तथा मारिएका विश्वसनीय आरोपहरू समेटिएका छन्। तालिबानले पुरानो सत्तासँग जोडिएकाहरूलाई आम माफी घोषणा गरे तापनि त्यसको उल्लङ्घन भइरहेको महासचिवले बताए। तालिबानले भने उक्त प्रतिवेदन खारेज गर्दै त्यस्ता केही घटना व्यक्तिगत रिसिभी तथा बदलाका कारण भएका बताएको छ। एक मानवाधिकारवादी समूहले इजिप्टका अधिकारीहरूलाई मुस्लिम ब्रदरहुडसँग आबद्ध तथा हिंसात्मक हमलामा सामेल भनी आरोपित एक पुरुष कहाँ छन् भनेर खुलाउन आग्रह गरेको छ। उनी सवार विमानले अनपेक्षित रूपमा इजिप्टमा अवतरण गरे लगत्तै होसाम मेनुफी सलामलाई यसै महिनाको सुरुमा पक्राउ गरिएको थियो। त्यसर्थ उनको अत्तोपत्तो छैन। ह्युमन राइट्स वाचले उनलाई पक्राउ गर्न पर्नुका वैधानिक कारण समेत खुलाउन आह्वान गरेको छ। र दक्षिण भारतीय राज्य तमिलनाडुमा प्रहरीले क्रिस्चियनहरूको प्रार्थना सभामा जबरजस्ती घुसेर बिथोल्न खोजेको आरोपमा 6 जना हिन्दू अतिवादीहरूलाई पक्राउ गरेको छ। गिर्जाघरका सञ्चालकहरूका अनुसार उक्त भिडले मेच फ्याँक्दै उपस्थित मानिसहरूलाई त्यहाँबाट लकेट्न खोजेको थियो। पक्राउ पर्नेहरूमा हिन्दू राष्ट्रवादी दल भारतीय जनता पार्टीका समर्थकहरू पनि छन्। दक्षिणपन्थी समूहहरूद्वारा अल्पसङ्ख्यक समुदायमाथि भएका श्रृङ्खलाबद्ध हमलाको यो पछिल्लो घटना हो। क्रिस्चियन मिसनरीले गरिब हिन्दूहरूलाई जबरजस्ती धर्मान्तरण गराउने गरेको दक्षिणपन्थीहरूको आरोप छ, तर गिर्जाघरका नेताहरूले ती आरोप अस्वीकार गरेका छन्। सन् 2014 मा भारतीय जनता पार्टी सत्तामा आएदेखि आफूहरू विरुद्ध हमलाका घटना बढेको उनीहरूको भनाइ छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। एक दशक अघि हस्ताक्षर भएको झण्डै 60 अर्ब रुपैयाँ बराबरको अमेरिकी आर्थिक अनुदान सहायता एमसीसी संसदबाट पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रयासमा सत्तारूढ गठबन्धनकै नेताहरू तयार नदेखिएपछि यो विषय फेरि एकपटक बहसमा आएको छ। नेकपा विभाजनसँगै प्रमुख प्रतिपक्ष बनेको एमाले भने सरकारले संसदमा सम्झौता पेश गरेपछि मात्रै एमसीसी बारे आफ्नो धारणा सार्वजनिक गर्ने कुरा दोहोर्याएको छ। एमसीसी बारे राजनीतिक दलहरू मात्रै नभई सर्वसाधारणको समेत मत बाँझिएका कारण सत्ताधारी र प्रतिपक्ष दुवै दलहरू उक्त विषय आगामी निर्वाचनको एजेन्डा बन्नेमा सजग रहेको विश्लेषकहरूले बताउने गरेका छन्। सुनौ अशोक दाहालले तयार पारेको यो रिपोर्ट। एमसीसीका कतिपय प्रावधानका विषयमा फरक मत राख्दै आएका सत्ताधारी गठबन्धनका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी दलका नेताहरूको अनुरोधमा संसद बैठक पर धकेलिएको नेताहरूले बताएका छन्। सन् 2012मा हस्ताक्षर भएको एमसीसी सम्झौता विक्रम सम्वत 2076 असारमा केपी ओली नेतृत्वको सरकारले संसदमा प्रस्तुत गरेको थियो। तर सत्ताधारी दलमै एमसीसीको विपक्षमा रहेका माओवादी पृष्ठभूमिका नेताहरूका कारण तत्कालीन सरकारले एमसीसी संसदीय प्रक्रियामा अघि बढाएन। एमालेको समर्थन नभएसम्म यो सम्झौता संसदबाट अगाडि बढाउन कांग्रेस नेतृत्वको अहिलेको सरकार तयार नदेखिएको बताइन्छ। तर नेपाली कांग्रेसका महामन्त्री गगन थापा एमसीसी बारे संसदबाट छलफल भएपछि मात्रै सहमतिको प्रयासमा सरकार जुट्नु उपयुक्त हुने बताउँछन्। यसलाई कचल्ट्याउने भन्दा पनि यो विषयलाई संसदमा लिएर आउँ, बरु संसदमा ल्याइसकेपछि यसलाई अप्पर झट रातारात गरेर यसलाई पारित गर्ने बाटोतिर लाग्नै हुन्न। किनकि यत्रो सार्वजनिक चासोको विषय भइसकेपछि सदनभित्र पनि यसमा पुरै छलफल हुनुपर्छ। आवश्यकता पर्यो भने समितिमा लगेर छलफल हुनुपर्छ। आवश्यकता पर्यो भने बाहिर उठेका प्रश्नहरू संसदभित्र प्रवेश गराउने माध्यमहरू खोज्नुपर्छ। नागरिकसँग आवश्यकता पर्ने संवाद गर्नुपर्छ। एमसीसीमा आफ्नो धारणाबारे मौन रहँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ भने सम्झौता सदनमा पेश भएपछि मात्रै धारणा राख्ने बताउँछन्। उहाँले गरेको सम्झौता हो थपक्कै संसदमा ल्याउने उहाँहरूको आफ्नो हैसियत छँदैछ। उहाँहरूले भने अनुसार सभामुखी पनि हुनुहुन्छ। तर यो सब नगरेर उहाँहरू बालटारमा घरि 3 जनाको बैठक भन्नुहुन्छ, घरि 5 दलको बैठक भन्नुहुन्छ, घरि कार्यदल बनाउनुहुन्छ। यो त हास्यास्पद भएन भने। तर यथास्थितिमा एमसीसी अघि बढाउन माओवादी तयार नदेखिएको र माओवादीबाटै सभामुख बनेका अग्निप्रसाद सापकोटाले यसअघि राखेका भनाइले पनि एमसीसी संसदमा अघि बढाउन उनको सहयोग हुने कुरामा सन्देह पैदा भएको कांग्रेस नेताहरूले बताउने गरेका छन्। सापकोटाले यसअघि साझा सहमति नबनेसम्म एमसीसी संसदबाट अघि बढाउन नहुने धारणा सार्वजनिक गरेका थिए। तर पछिल्लो समय उनले एमाले जारी राखेको संसद अवरोध खुला भए एमसीसी अघि बढ्न सक्ने बताउने गरेका छन्। पूर्व सभामुख समेत रहेका नेम्बाङ सरकारले एमसीसी अघि बढाएको अवस्थामा सभामुखले रोक्ने अधिकार नभएको बताउँछन्। अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक खड्ग केसी पर्याप्त छलफल र अध्ययन नगरी एमसीसी सम्झौतामा हस्ताक्षर गरेका कारण अहिले समस्या आएको बताउँछन्। राष्ट्रिय सहमति निर्माणको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट कमिटी बनाएर त्यसका चाहिँ कुराहरूलाई एकपटक बहसमा लिएर आएर अनि अमेरिकासँग चाहिँ केही समय बाई गरेर भए पनि संसदबाटै पास गर्नुपर्ने तहमा रहेछ भने त्यसरी जानुपर्छ। पर्याप्त छलफल र थप कूटनीतिक संवाद, कूटनीतिक चातुर्यता जरुरी छ भन्ने लाग्छ मलाई। नेपालमा संविधान निर्माणदेखि धेरै विषयहरू संसद बाहिर भएका छलफलका निर्णयबाट भएका कारण संसदमा पर्याप्त छलफल हुनेमा संशय रहेको केसी बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ। यसै सन्दर्भमा हामीले गठबन्धनको एउटा दल एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाललाई सम्पर्क गरी एमसीसी संसदमा प्रवेश गर्ने विषयमा तपाईहरूमा किन अलमल भनेर सोधेका छौं। हामीले 3 जना नेताहरूको एउटा टिम पनि बनाएका छौँ अध्ययन गर्नका निम्ति। जलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्कीजी रहनु भएको। उहाँहरूले हिजोदेखि मात्रै त्यसका अहिलेसम्म भएका 9 वटा दस्तावेज प्राप्त गर्नुभएको छ। ती सबै 9 वटा दस्तावेज अध्ययन गरेर धारणा निर्माण गर्छौँ र हामी यो गठबन्धनमा राख्छौँ भनेर भन्नुभएको छ। त्यो धारणा तय गर्न कति समय लाग्ला त? उहाँले बताउनु भए अनुसार चाहिँ करिब 800 पेज जतिका दस्तावेजहरू सबै हेर्दाखेरि त्यति छ अरे होइन।
अब त्यो सबै अध्ययन गर्न उहाँहरूलाई कति दिन लाग्ला, त्यसपछि छलफल गर्न कति दिन लाग्ला, 2-4 दिन लाग्ला। यसको अर्थ माघ 26 गते भने जुन अब संसदको अर्को बैठक छ त्यो बेलामा सम्भावना छैन। लोकप्रतिनिधिको केपी ओली नेतृत्वको सरकारले त्यति बेला पनि हामीले कार्यदल बनाएको थियौँ, ती दस्तावेज दिनै दिएन। अहिले चाहिँ कमसेकम यो सरकारले त्यो दस्तावेज सबै त्यो अध्ययन गर्ने टिमलाई उपलब्ध गराएको छ। ती दस्तावेजहरू सबै हेरिसकेपछि उहाँहरूले धारणा बनाउनुहुन्छ। तर यो सुन्दाखेरि हुन्छ नि, बाहिर नै संसदमै प्रवेश नगराइकन बाहिरै अलमल धेरै गर्नुभन्दा संसदमा लगिसकेपछि पनि त ती अध्ययन त गर्न सकिन्छ नि, होइन? त्यहाँ नै नलैजाँदाखेरि त यति लामो प्रक्रिया तपाईँहरू गठबन्धनमै आएको पनि यत्रो समय भइसक्यो। यो विषय संसदमा लानुपर्ने हो कि होइन भन्ने नि टुङ्गो छैन, किनभने यसमा दुईचोटि सम्झौता भएको छ। एउटा चाहिँ 2017मा चाहिँ एउटा सम्झौता भएको छ, त्यो सम्झौतामा संसदमा लानुपर्ने विषय छैन। 2019मा आएर फेरि अर्को सम्झौता गरिएको छ, त्यो सम्झौतामा चाहिँ संसदमा लाने भनेर भनिएको छ। अब कुन चाहिँ पास गर्ने, 17 को पास गर्ने कि 19 को पास गर्ने अहिले संसदले, त्यो पनि प्रश्न उठेको छ। र यस्तो विषय चाहिँ संसदले अनुमोदन गर्नुपर्ने विषय हो कि होइन भन्ने पनि प्रश्न उठेको छ। तर सरकारको नेतृत्व गरेको कांग्रेसले त संसदमा लाने राय राखिरहेछन् त, त्यसमा तपाईहरू र माओवादी केन्द्र बाधक भएको जस्तो देखियो नि त। तपाईहरूको अडान चाहिँ संसदमै नलैजाउँ भन्ने हो अहिले। त्यसो हो भने त्यस्तो होइन, हामीले यसलाई चाहिँ बाधक या साधक कुनै हिसाबले हेरेको होइन। यो यस्तो खालको सहयोग हामीले धेरैतिरबाट प्राप्त गरेका छौँ। अमेरिकाबाटै पनि अरू बेला पनि हामीले यस्ता सहयोगहरू प्राप्त गरेका छौँ। तर अरू बेला संसदबाट अनुमोदन गर्नु परेन, यस बेला किन पर्यो भन्ने प्रश्न त उठि नै रहेको छ नि। देशव्यापी रूपमा किन यसरी गरिएको भन्ने ढङ्गले अध्ययन गरेर जाने कुरा भएको छ। अध्ययन गर्दाखेरि टाइम लियो भने 26 गते नहुन पनि सक्छ। अध्ययन पुरा भएर ल यसो गर्न सकिन्छ भन्ने निष्कर्षमा पुग्यो भने 26 गते हुन पनि सक्छ। तर यसलाई संसदमै लानलाई चाहिँ त्यो बाधक हुँदैन भन्ने विज्ञहरूको सुझाव त छ नि त। धेरै विज्ञहरूले यो ठिक छैन भनेका छन्। अब केही विज्ञहरूले चाहिँ ठिक छ भनेका छन्। ती विवादित भएको कारणले त अध्ययन गर्नु परेको हो नि, के हो भनेर निष्कर्ष निकाल्न। कतिपयको संशय चाहिँ यही एमसीसीकै विषयले कतै गठबन्धन जुन 5 दलको छ त्यसमा चाहिँ फाटो आउने त होइन, एमालेसँग मिल्न जानुपर्ने त होइन कांग्रेसलाई भन्ने खालको पनि छ नि। गठबन्धन भित्र पनि मतान्तरहरू हुन सकिहाल्छन् नि, सबै एउटै मतमा भइन्छ भन्ने हुँदैन। फरक फरक धारणा सहितै हामी त्यो गठबन्धनमा छौँ नि। त्यसो भएर यी फरक धारणा राख्दा बित्तिकै गठबन्धन टुटिहाल्छ भन्ने कुरा होइन। र यदि यो राष्ट्रको हितमा छैन भने गठबन्धन जोगाउनका निम्ति राष्ट्रिय हित विपरीतका काम गर्न पनि सकिँदैन। र दोस्रो कुरा भनेको चाहिँ यो अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीति, त्यो रणनीतिसँग यसको सम्बन्ध हो कि होइन, त्यसको अङ्ग यो हो कि होइन भन्ने प्रश्न उठिरहेको छ। त्यसैले यो हाम्रो राष्ट्रको पक्षमा छ कि छैन भनेर हेर्नुपर्ने र हाम्रो राष्ट्रको पक्षमा अब यसलाई ग्रहण गरौँ। यदि राष्ट्रको पक्षमा छैन, राष्ट्रको हितमा छैन, हित हुने खालको छ भने नगर्न पनि सकिन्छ भन्ने हिसाबले हेरिएको हो। उनी थिए एकीकृत समाजवादी दलका महासचिव बेदुराम भुसाल। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र स्वेच्छा राउत। अमेरिकी अनुदानबारे गरिएको एमसीसी सम्झौताको विषयमा सत्ता गठबन्धनभित्र सहमति जुटाउन भन्दै प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित गरिएका विवरण आएका छन्। के एमसीसी टुङ्गोमा पुर्याउने गरी सत्ता पक्षमा सहमति होला? यसबारे तपाईँको धारणा के छ? कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। शरद प्याकुरेल लेख्छन्, नेपालका राजनीतिक दलहरू एमसीसीलाई सत्ता पक्षले सत्ता टिकाउने र प्रतिपक्षले नारा बनाउने रूपमा मात्र लिइरहेका छन्। आफ्नो पार्टीको आधिकारिक धारणा औपचारिक रूपमा बाहिर ल्याउन नसक्ने सबै दलहरू कुनै न कुनै रूपमा त्यसको मतियार हुन्। कोही यसबाट बाहिर छैनन्। केशव सिटौला भन्छन्, के रहेछ यो एमसीसी नामको हाउगुजी? पहिला त जति विदेशी अनुदान आए पनि हाँसेर मिलिजुली खान्थे, अहिले किन डराएका वा डर देखाएका मात्र हुन्? मनोज कुमार लेख्छन्, एमसीसी जनताले मन पराएको देखिएन, तर नेताहरू यसलाई आफ्नो प्रतिष्ठाको विषय बनाएर संसदबाट पारित गर्न खोज्दैछन्। जनताको कुरा नसुन्ने हाम्रा नेताहरू आफ्नो हष्ट त पूरा गर्छन्, तर राज्यलाई पर्ने असर देख्दैनन्। त्यसैले एमसीसीको साटो राज्यको स्रोत सही ढङ्गले प्रयोग गरौं। इन्द्रनारायण श्रेष्ठ लेख्छन्, सम्झौतालाई व्यापक रूपमा छलफल गराएर अगाडि बढाउनु बुद्धिमत्ता ठहर्छ, होइन भने हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नेपाली शैलीले निरन्तरता पाउनु बाहेक अरू केही हुन सक्दैन।
यो विभिन्न कालखण्डमा गरिएका सन्धि सम्झौताले प्रष्ट पारिसकेको छ। त्यसैले खबरदार सत्ताधारीहरू साझा धारणा बनाएर एमसीसी पास गर्ने कुचेष्टा नगरियोस्। साथै एमाले पनि एमसीसी बारे ढुलमुले नीति अवलम्बन गरेर सत्ताको भर्याङ मात्र बनाउने कोसिस नगरोस्। शोभा आचार्य भन्छन्, हुन त हाम्रो देशको अर्थतन्त्र विदेशी सहयोग अनुदान र ऋणकै आधारमा चलिरहेको छ। विदेशी अनुदान लिँदैनौ भन्नु उचित त होइन, तर एमसीसीका शर्तहरू नेपालको मूल कानून संविधानलाई नै मिच्ने गरी बनाइएका छन्। पञ्चशील र असंलग्न राष्ट्रको विशेषतालाई नै मिच्ने र देशको स्वतन्त्रता राष्ट्रियतामाथि खलल पुर्याउने यसका दफाहरूमा विशेष छलफल र संशोधन गरिनुपर्छ। होइन भने एमसीसी नै किन आवश्यक छ र? टेकनारायण पौडेल लेख्छन्, उग्र राष्ट्रवाद र जनताका नाम भजाई देश सधैँ अविकसित राख्ने एउटा गिरोह छ। त्यही गिरोहको चेपुवामा पर्यो एमसीसी पनि। तर हाम्रा नालायक दलहरू देश हितको कुरामा पनि भोट हेर्छन्। अमेरिकासँग पहिला आफैले मागेर ल्याएको एमसीसी आफैले बहिष्कार गरेर हिँडेपछि अब यिनको के कुरा गर्नु? ऋषिराम ढकाल भन्छन्, अनावश्यक रूपमा यस विषय गिजोलिएको हुनाले यिनका बीचमा यही रूपमा पास गर्न सहमति हुने सम्भावना छैन। मनोरथ सुवेदीको सुझाव छ, नेपाली जनताको श्रम र विदेशबाट कमाएको सम्पत्तिको सही ठाउँमा लगानीको वातावरण बनाऊ सरकार। ज्ञान लिनुपर्छ, ऋणदातासँग हात पसार्नु पर्दैन। र इन्साफ अली भन्छन्, 10 दिनको त कुरै नगरौं, 10 महिनामा पनि यो विषयले सत्ता गठबन्धनमा कुनै ठोस सहमति या निर्णय होला जस्तो मलाई लाग्दैन। किनभने कुनै पनि विषयलाई नेपाली दलहरूले राष्ट्रिय आवश्यकता र महत्त्वसँग भन्दा व्यक्तिगत तथा पार्टीगत स्वार्थसँग जोडेर हेर्ने प्रचलन व्याप्त छ। अब कोरोना भाइरस सम्बन्धी प्रसङ्ग। नेपालमा विगत 24 घण्टामा झण्डै 5300 जनामा कोभिड पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत साताको तुलनामा यो दैनिक संक्रमितको संख्यामा देखिएको उल्लेख्य कमी हो। तर अझै पनि देशभरि झण्डै 80,000 सक्रिय संक्रमितहरू रहेको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विगत 24 घण्टामा झण्डै 8,200 जना संक्रमितहरू निको भएका थिए भने कोभिडका कारण 8 जनाको ज्यान गएको छ। अहिले पुष्टि भएका संक्रमित मध्ये झण्डै 1/3 काठमाडौँ उपत्यकाका 3 जिल्लाका र बाँकी बाहिर जिल्लाका छन्। अहिले काठमाडौँ जिल्लामा मात्र 32,000 भन्दा बढी सक्रिय संक्रमित छन्। ललितपुरमा झण्डै 10,000 र भक्तपुरमा झण्डै 5500 सक्रिय संक्रमित रहेका तथ्याङ्कले देखाउँछ। 500 भन्दा बढी सक्रिय संक्रमित 18वटा जिल्लामा रहेको तथ्याङ्क छ। कतिपय विज्ञहरूले सीमित संख्यामा मात्रै परीक्षण गरिएकाले सरकारी तथ्याङ्कलाई पूर्ण मान्न नसकिने धारणा राख्ने गरेका छन्। प्रसङ्ग कोरोना भाइरस विरुद्धको खोप सम्बन्धी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड खोप कार्यक्रम अन्तर्गत बुस्टर तथा दोस्रो मात्राका लागि खोप वितरण नीति परिवर्तन गरेको छ। नयाँ व्यवस्था अनुसार यसअघि जुनसुकै खोप लगाउनेले पनि अब नेपालमा कोभिसिल्ड वा एस्ट्राजेनेका लगाउन सक्नेछन्। यसअघि खोप लगाएका मानिसलाई सरकारले पहिला जुन हो लगाएको त्यही खोप लगाउनु पर्ने, अन्यथा स्वास्थ्य सम्बन्धी समस्या पर्न सक्ने भन्दै चेतावनी दिने गरे थियो। सुनौ प्रदीप बस्यालले तयार पारेको यो रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा चिनिया खोप भेरोसेलको अभाव एउटा कारण भएको, तर त्यसैले मात्र नीति परिवर्तन नगरिएको जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्रा विश्व स्वास्थ्य संगठन WHO परिवर्तन गरिरहने सिफारिसका आधारमा नेपालको खोप सल्लाहकार समितिले समेत आन्तरिक रणनीतिहरू फेर्न सुझाव दिने गरेको बताउँछिन्। उनले भनिन्, चाइनिज त एउटा मान्छेले लगाएको होला, एउटा ग्रुपले, तर त्यो बाहेक त अरू लगाउनेको संख्या पनि त निकै उल्लेखनीय नै हो नि त। फाइजर छ, मोडर्ना छ, जोन्सन एन्ड जोन्सन छ, बाहिर पनि त डिफ्रेन्ट टाइपको भ्याक्सिन ल्याएर आएका छन् नि त मान्छेहरू। अहिलेसम्म नेपालमा सबैभन्दा धेरै अर्थात् झण्डै 2 करोड मात्रा चीनमा बनेको भेरोसेल खोप लगाइएकाले त्यसको अभाव र थप आपूर्ति अनिश्चित बनेका बेला सरकारले खोप रणनीति परिवर्तन गरेको छ। माघ महिनाको आरम्भतिर सरकारले ज्येष्ठ नागरिक र अग्रपंक्तिमा रहेर काम गर्नेहरूका लागि बुस्टर मात्रा दिने काम सुरु गर्दा प्राथमिक 2 खेपमा जुन खोप लगाएको तेस्रो मात्रा पनि त्यही नै दिइने बताइएको थियो। राष्ट्रिय खोप सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेश कान्त अधिकारीले त्यसबेला बुस्टर कार्यक्रमका लागि विभिन्न कम्पनीका खोपहरू मिश्रित ढंगले बाँड्दा नेपालले माग धान्न नसक्ने सोचिएको बताउँछन्। उनले भने,
एउटा प्लेटफर्मको भ्याक्सिनको प्राइमेरी सिरिज कम्प्लिट गरेको छ भने थर्ड चाहिँ अर्को दिन मिल्ने भनेर चाहिँ फेरि नयाँ रिकमेन्डेसन WHO को चेन्ज मिटिङले गर्यो, त्यसपछि मात्रै हामीले चेन्ज गरे हो। डाक्टर अधिकारीले खोपहरू मिश्रण गर्दा त्यसको प्रभावकारिता देखिएको अध्ययनहरूले देखाउनु र नेपालको खोप कार्यक्रमसँग उपलब्ध मात्रासँग समेत मिल्नुले यस्तो निर्णय गर्न सम्भव गराएको बताउँछन्। भेरोसेल भएन, अब कोभिसिल्ड छ, कोभिसिल्ड दिँदा पनि सेफ पनि छ, इफेक्टिभ पनि छ, राम्रो काम गर्छ भने त्यो भने पनि दिउँ भनेर त्यसरी पनि प्रोग्रामको इम्प्लिकेसनले पनि गरे हो, पर्खनुभन्दा दिने भनेर गरे हो। नभएको खोप पर्खिनुभन्दा वैकल्पिक रूपमा कार्यक्रमलाई अघि बढाउने गरी यस्तो रणनीति लिइएको उनी बताउँछन्। 60 वर्ष र माथिका ज्येष्ठ नागरिकलाई बुस्टर खोप दिनका लागि पहिलो 2 मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसेल लगाएकालाई बुस्टरका रूपमा कोभिसिल्ड वा एस्ट्राजेनेका दिन सकिने स्वास्थ्य सेवा विभागले जनाएको छ। पहिलो मात्रा खोप लगाएर दोस्रो मात्राका लागि सोही खोप लगाउन नपाउनेहरूलाई समेत कोभिसिल्ड वा एस्ट्राजेनेका दिन सकिने जनाइएको छ। यसका लागि देश बाहिर 2 मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसेल लगाएर आउनेहरू समेत योग्य हुनेछन्। सरकारी विवरण अनुसार अहिलेसम्म नेपालले प्राप्त गरेको झण्डै 4 करोड 20 लाख मात्रा कोभिड खोप मध्ये 3 करोड 8 हजार मात्रा वितरण भइसकेको छ। यसैबीच लाखौं मात्रा खोपको विवरण एकी नभएको भन्ने खबर आएपछि सरकारले त्यस सम्बन्धी अनुसन्धान सुरु गरेको जनाएको छ। अब आजका केही देश बाहिरका प्रसंग। रूसद्वारा सम्भावित युक्रेन हमलाबारे छलफल गर्न डाकिएको संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको बैठक बस्दैछ। साथै मंगलबार अमेरिकी तथा रूसी विदेश मन्त्री बीच फोन वार्ता हुँदैछ। अमेरिका र ब्रिटेनले हमला भएको खण्डमा कडा आर्थिक प्रतिबन्धबारे योजनाहरू बनाइरहेका बताइएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। अमेरिकाको अनुरोधमा सुरक्षा परिषदको बैठक डाकिएको हो। केही साता यता युक्रेन मामिलालाई लिएर विश्वको ध्यान केन्द्रित भइरहेको बेला बैठक डाकिएको छ। कूटनीतिलाई जारी राख्दै अमेरिका र रूसका विदेश मन्त्रीहरू बीच पुनः मंगलबार फोन वार्ता गरिने भनिएको छ। कूटनीतिको साथसाथै पश्चिमा देशहरूले सम्भावित रूसी हमला रोक्ने उद्देश्यले त्यसो गरिए रूस विरुद्ध चर्को आर्थिक प्रतिबन्ध लगाउने योजनाहरू बनाइरहेको बताएका छन्। वाशिंगटन स्थित एक सरकारी अधिकारीले रूसले युक्रेनमा हमला गरे आर्थिक प्रतिबन्ध लगाउने गरी राष्ट्रपति पुटिनका निकट व्यक्तिहरूको सूची तयार पारेको बताएका छन्। प्रतिबन्धले तिनका परिवारका सदस्य पनि निशानामा पार्ने बताइएको छ। ब्रिटेनले पनि युक्रेनमा रूसी अतिक्रमण भएमा लागू गर्ने भनी कडा आर्थिक प्रतिबन्धको योजना अघिसारेको छ। क्रेमलिनले त्यस्तो योजनालाई खतरनाक भन्दै निन्दा गरेको छ। राष्ट्रपति पुटिनका प्रवक्ता डिमित्री पेस्कोभले त्यस्ता आर्थिक प्रतिबन्ध प्रत्युत्पादक हुने चेतावनी दिएका छन्। रूसले युक्रेन तथा पूर्वी युरोपमा नेटोको विस्तार नहुने सुरक्षा ग्यारेन्टी मागिरहेको छ भने पश्चिमा देशहरूले उक्त विषय सार्वभौम देशका निर्णय अधिकारमा पर्ने भन्दै आएका छन्। रूसले सन् 2014मा पनि युक्रेनमा हमला गरेको थियो। त्यसबेला उसले क्राइमिया क्षेत्रलाई आफूमा गाभेको थियो। उत्तर कोरियाले आइतबार उसले हवासङ 12 नामक परमाणु क्षमता युक्त भनिएको मध्यम दूरी मार हान्न सक्ने बलिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको पुष्टि गरेको छ। यो वर्ष उसले गरेको यो 7औं क्षेप्यास्त्र परीक्षण हो र पछिल्लो क्षेप्यास्त्र सन् 2017 यताकै सबैभन्दा शक्तिशाली समेत हो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ स्वेक्षा राउतबाट। उत्तर कोरियाका सरकारी सञ्चार माध्यमले सन् 2017 यताकै सबैभन्दा ठूलो ठानिएको क्षेप्यास्त्र प्रक्षेपण गर्दा खिचिएका तस्बिरहरू सार्वजनिक गरेको छ। माथि आकाशबाट खिचिएका ती तस्बिरमा कोरियाली प्रायद्वीप र ओरपरका क्षेत्रहरू देखिएका छन्। जापान सागरमा खस्नु अघि त्यस क्षेप्यास्त्र आकाशमा 2000 किलोमिटर माथिसम्म पुगेको दक्षिण कोरिया र जापानले बताएका छन्। यी दुवै देशले प्रक्षेपणको निन्दा गरेका छन्। नयाँ वर्ष आरम्भ भएपछि प्योङयाङले यो सहित 7वटा क्षेप्यास्त्र परीक्षण गरेको छ। उत्तर कोरियाको सरकारी समाचार एजेन्सी KCNA ले जारी गरेको तस्बिरहरू परीक्षण गरिएको क्षेप्यास्त्रको युद्ध शीर्षमा जडित क्यामेराबाट खिचिएको बताइएको छ। सार्वजनिक भएका मध्ये 2 तस्बिरले प्रक्षेपण गर्दाको क्षण देखाउँछन् र माथिबाट खिचिएको अर्को तस्बिरले उडानको बीचतिर रहेको क्षेप्यास्त्र देखाउँछ। जापानी र दक्षिण कोरियाली अधिकारीहरूले उक्त क्षेप्यास्त्र 30 मिनेट उडेर 800 किलोमिटर पर पुगेको बताएका छन्। संयुक्त राष्ट्रसंघले उत्तर कोरियालाई बलिस्टिक क्षेप्यास्त्र र पारमाणविक अस्त्र परीक्षणमा रोक लगाएको छ।
तर उत्तर कोरियाले राष्ट्रसङ्घको प्रतिबन्धलाई नियमित रूपमा अस्वीकार गर्दै आएको छ र नेता किम जङ अनले आफ्नो देशको प्रतिरक्षा सुदृढ बनाउने वाचा गरेका छन्। अब आजको अन्तिम विषय। नेपालमा महिलाका लागि सिपमूलक तालिम दिने नाममा वर्षेनी ठूलै रकम खर्च गरिँदै आएको देखिए पनि तालिमको प्रभावकारिता अपेक्षा गरे अनुसार नपाइएको धेरैको गुनासो छ। महिलाका लागि दिइने तालिम भन्ने बित्तिकै सिलाइ बुनाइ तथा सौन्दर्य कर्मी बन्ने जस्ता पहिलेदेखि हुँदै आएका तालिम सम्झिने समाजले हरेक तालिम महिला र पुरुष दुवैका लागि हुन् भन्ने मानसिकताको विकास गर्न पर्ने जानकारहरू बताउँछन्। थप चर्चा मतिना त्वानाबासुको यो रिपोर्टमा। ओखलढुङ्गाका अधिकांश महिलाहरू कोही सिलाउन, कोही बुन्न त कोही सिंगार्न जान्दछन्। कसैले मोबाइल बनाउन पनि जानेका छन्। कतिले भने तालिम मात्र लिएका छन्, प्रमाणपत्र झुन्ड्याएका छन्। 29 वर्षीय सीता तामाङले गाडी बनाउने अटोमोबाइलको तालिम लिँदा उनी एक्लै महिला थिइन्। 3 वर्षदेखि उही विषयमा तालिम दिइरहेकी उनी भन्छिन्, मैले तालिम लिँदाखेरि त म मात्रै थिएँ। अहिले यहाँ आएर चाहिँ म भइसकेपछि चाहिँ अरूलाई पनि मैले देखेँ फाटाफुटा यहाँ कहिलेकाहीँ आउँछ। अधिकांश महिलाहरूको आकर्षण सिलाइ बुनाइ र सौन्दर्य तालिममै रहेको तालिम प्रदायकहरू बताउँछन्। व्यक्तित्व विकास, सांगठनिक विकास, लेखा वा प्रतिवेदन लेखन वा अन्य विषयबारे महिलाहरूको चासो बढ्न नसकेकोमा एकजना अनुभवी प्रशिक्षक कृष्णेश्वरी हाडा महिलाहरू आफ्नो व्यक्तित्व र व्यावसायिक विकासमा अझै प्रतिबद्ध हुन नसकिरहेको बताउँछिन्। अब एउटा त लङ टर्म भएपछि घर छोड्न नमिल्ने होइन, यताउता गर्न नमिल्ने कारणले पनि होला। अनि अर्को चाहिँ आर्थिक कारणले पनि, अब पेमेन्टको कारणले पनि होला। पेमेन्टमा पनि कस्तो छ भने लेडिजहरू मैले बुझे अनुसार होइन, फेसन गर्न जति पैसा खर्च गर्न पनि मन पराउने, इन्डिभिजुअल डेभलपमेन्टको चाहिँ ट्रेनिङ लिनु पर्यो भने पैसा छैन भनेर बस्नुहुन्छ क्या। एउटा तालिम प्रदायक संस्था युसेफका निर्देशक केशव सुवाल हरेक तालिम महिला पुरुष दुवैका लागि हुन् भन्ने मानसिकताको विकास गर्न पर्ने बताउँछन्। हाम्रो कल्चरले जुन जाने नदिएका भनौँ न, हामीले चाहिँ त्यो यो हो है मतलब सबैले सक्छ भन्ने किसिमको चाहिँ त्यो मेसेज चाहिँ दिइरहेको हुन्छ सबैलाई। कतै जानकारीको अभावले तालिम छुटेको अवस्था छ भने कतै वर्षैभरि तालिम लिने, प्रमाणपत्र जम्मा गर्ने काम चाहिँ नगर्ने पनि देखिन्छन्। चौतारा सागा चोक गढी नगरपालिकाकी उपप्रमुख जानुका पराजुली ट्रेनिङ धेरै खरिदिने, ट्रेनिङका सर्टिफिकेटहरू थुप्रै हुने तर काम केही पनि नगर्ने, त्यसपछि झनै मान्छेलाई परनिर्भर बनाएको हामीले महसुस गर्यौँ र हामीले नगर कार्यपालिकामा यो विषयमा छलफल चलाएर अब ट्रेनिङमा आउनेलाई भत्ताको व्यवस्था नगर्ने, उहाँहरूलाई सामान्य खाजा खर्चसम्म दिने, ट्रेनिङ दिने र उहाँहरूलाई जे सम्बन्धित ट्रेनिङ दियो त्यस पछाडि त्यो काम अनिवार्य गर्नुपर्ने र एउटा खालको ट्रेनिङ दिएकालाई अर्को ट्रेनिङमा सहभागी नबनाउने हामीले कार्ययोजना बनायौँ। नेपाल घरेलु तथा साना उद्योग महासंघकी उपाध्यक्ष रीता प्रजापति तालिमको पुरानो योजना र पुरानै कार्यान्वयन शैलीले नयाँपन नदिने निश्चित भएको बताउँछिन्। 10 वर्षको अगाडिको प्याकेज र अहिले 10 वर्षपछिको प्याकेज जुन बनाएको छ त्यो सेम छ। प्याकेज बनाउने पनि त्यही ठाउँ भयो, बजेट विनियोजन गर्ने पनि त्यही ठाउँ भयो, त्यो चेन्जै गर्न सकिएन कि। महिला अधिकार कर्मी सरू जोशी पनि महिलाका लागि गरिने तालिमहरू कर्मकाण्डी र उनकै भाषामा टाउको गन्ने कार्यक्रम मात्र भएको बताउँछिन्। डोनरले पनि त्यही तालिम, सरकारले पनि त्यही तालिम, एनजिओले पनि त्यही तालिम गर्दा एउटा महिलाले 122 वटा तालिम लिइसक्यो तर ऊ केही गर्न सकेको छैन। अब त तालिम बहादुर र तालिम कुमारीहरू भनेर पनि चाहिँ क्रिटिसाइज गर्छ अरे गाउँमा भन्छ। विभिन्न शीर्षकमा महिलाको सिप विकास र तालिमका लागि सरकारको ठूलै रकम खर्च भइरहेकोमा महिला मन्त्रालयकी सहसचिव गोमा देवी ढकाल पनि सहमत छिन्। प्रभावकारिता मूल्याङ्कन भएर त्यस्तो मूल्याङ्कन त्यस्तो भएको छैन। हामीले चाहिँ यहाँबाट कति कार्यक्रम भयो के भयो भन्ने रिपोर्टिङ चाहिँ लिइरहेको हुन्छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT को तालिम महाशाखाका निर्देशक मिस्टर कान्त मैनाली तालिमहरू सञ्चालन हुने तर तालिम पश्चात सिप परीक्षण गर्ने प्रणाली विकास नहुँदा धेरै तालिमहरू परिणाममुखी बन्न नसकेको टिप्पणी गर्दै भन्छन्। सिप परीक्षण भइसकेपछि त्यो मान्छेको सिप के रहेछ त, कुन अकुपेसनमा कुन लेभलको सिप रहेछ भनेर उसको सर्टिफिकेटमा त्यो कुरा रिफ्लेक्सन हुन्छ। तालिम मात्रै दिएर भएन। महिलाहरूको सिप विकास र रोजगारीको अवसर सुनिश्चित गर्न सके मात्र तालिम प्रभावकारी र परिवर्तनकारी सिद्ध हुने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ।
अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।